वाइज एक्सर्साइजेस गरेर त्योभन्दा ठुलो साइज जति छ त्यो अनुसारको हामी तपाईँको रिक्वायरमेन्ट अनुसारको र टेम्परेचर मेन्टेन गरेर बनाउँछौँ. यो वेस्टर्न फ्रिज जुन छ यो चाहिँ मुम्बई बेस्ड कम्पनी हो, इन्डियाको टप कम्पनी हो, जो चाहिँ कोक पेप्सीहरूलाई समेत पनि सप्लाई गर्छ र यिनीहरूको धेरै कन्ट्रीहरूमा एक्सपोर्ट पनि छ. हामी विधि कमर्सियल चाहिँ नेपालको लागि यसको सोल डिस्ट्रिब्युटर हौँ र पछिल्लो 5 वर्षदेखि चाहिँ हामी यसको नेपालमा व्यापार गरिराखेका छौँ. यसको मेन भनेको चाहिँ कमर्सियल रेफ्रिजरेसन हो. यसको चाहिँ जुन हाम्रो घरमा हुने फ्रिजहरू छ त्यो डोमेस्टिक रेफ्रिजरेसन भन्छ नि, यसलाई कमर्सियल रेफ्रिजरेसन. त्यसको डिफ्रेन्स भनेको के भने यसको बिल्ट इन मेटेरियल्सदेखि लिएर यसको कुलिङ पर्फर्मेन्सदेखि लिएर यसको लाइफदेखि लिएर जस्तो यो ढोका कतिचोटि खोल्छ त, कुनै पनि मार्टमा चाहिँ हामी यो फ्रिज राख्छौँ भने त्यो मार्टमा दिनमा ढोका कतिचोटि खोल्छ त, तर हाम्रो घरको फ्रिजको ढोका कतिचोटि खोल्छ भनेपछि के भने यो ढोका खोल्दाखेरि ढोका बिग्रिन भएन नि त, भनेपछि यसको हरेक हिन्जदेखि लिएर सबै त्यो सबको क्वालिटीमा बनाएको हुन्छ. त्यसै गरेर आएर भित्रको तपाईँको कुलिङ जुन कम्प्रेसर हुन्छ त्यो कमर्सियल लेभलहरूको हुन्छ. त्यही भएर त्यो डोमेस्टिक र कमर्सियल लेभलको फ्रिजहरू हो र नेपालमा उपलब्ध भएको फ्रिजहरूमध्ये वेस्टर्न चाहिँ एउटा सबैभन्दा राम्रो ब्रान्डमा चाहिँ स्थापित भएको छ. वी आर द म्यानुफ्याक्चरर्स अफ रेडी टु इट प्रोडक्ट्स, जसमे हम ब्रान्डका नेम है संकल्प. वी हैव कम फ्रॉम गुजरात. हमारे पास वेराइटी ऑफ प्रोडक्ट्स है जो होटल रेस्टोरेंट्स और केटरर्स में केटरिंग में यूज़ होता है, जो बैकहेंड पे रिक्वायरमेंट होती है जिसकी वजह से मैन पावर कॉस्ट, फूड कॉस्ट, इन सब में कंट्रोल हो सकता है ओनर का. प्लस इसके अलावा जो प्रोडक्ट्स हैं उनकी सेल्फ लाइफ भी अच्छी है, 1 साल से 2 साल, तो लॉन्ग टर्म में वो रख भी सकते हैं. वी आर अभी हमारे पास जैसे फॉर एग्जांपल इफ़ यू आर ओपनिंग अ रेस्टोरेंट अगर आप ओपन कर रहे हैं तो स्टार्टर से लेकर डेजर्ट तक हर एक प्रोडक्ट का सोल्यूशन है हमारे पास. हर एक प्रोडक्ट के लिए हमारे पास एक बैकहेंड में प्रोडक्ट है जिसे आप कस्टमर को सेम टेस्ट सेम क्वालिटी का प्रोडक्ट आप दे सकते हैं. और वी आर राइट नाउ सर्चिंग फॉर डिस्ट्रीब्यूटर इन नेपाल जो हमारे प्रोडक्ट को और हम एक दो ब्रांड्स के फ्रेंचाइजीज भी दे रहे हैं. यो हामीले यहाँ सरौगीको स्टलको अन्तर्गत धेरै कम्पनीहरू ल्याएका छौँ, जसमध्ये स्विस बेक, ट्रोपोलाइट अनि ओराना, ऑस्टरबर्ग, सबै कम्पनीहरूलाई हामी रिप्रेजेन्ट गरिरहेको छौँ. यहाँ तपाईँहरू पनि आउनुहोस्, बच्चाहरूलाई लिएर आउनुहोस्, यहाँ टेस्ट गर्नुहोस्, यहाँ हेर्नुहोस् कस्तो मजाको केकहरू राखिरहेछ, अलग अलग टाइपको केक, यस्तो मिठो मिठो केकहरू राखिरहेछौँ, अलग अलग स्वादमा ल्याइरहेछौँ, नयाँ नयाँ प्रविधिहरू ल्याइरहेछौँ. हाम्रो एउटै इच्छा छ कि नेपालमा कन्ज्युमरलाई, हाम्रो नेपाली कन्ज्युमरलाई राम्रोभन्दा राम्रो सामान खानालाई पाओस्, नयाँ नयाँ सामान पाओस्, नयाँ प्रविधि जुन अहिले वर्ल्ड वाइड विकसित भइरहेछ त्यो सामानहरू पाओस्, ताकि उहाँहरूले फिल होस् कि हामी जे पनि सामान बाहिर खान्छौँ त्यही सामान उहाँलाई यहाँ पनि पाओस्. अब यसमा हामीले अहिले यो गोइङ फरवर्ड हामीले अब ट्रोपोलाइट क्रिम नेपालमै बनाउन चालु गरेका छौँ. मेक इन नेपालको अन्तर्गत हामी अरू पनि धेरै कुराहरू बनाउँदै गइरहेछौँ चाँडै, र हामी चाहन्छौँ कि नेपाललाई नै एउटा बनाउने डेस्टिनेसन बनाऊँ, मेक इन नेपाल गरौँ र हाम्रो यहाँ भएका मान्छेहरूलाई धेरै त्यसले टेवा पुगोस्. हामीसँग भनेको स्न्याक्स आइटम पनि छ, हाम्रो सबै यहाँ स्थलमा भएको सबै कुराहरू पाए राखेकै छौँ हामीले. यहाँ पाउने सबै सामानहरू नगराए पनि अरूहरू पनि स्थलमा नभएको सामानहरू नै पाउनुहुन्छ, जुन स्न्याक्सहरूमा छ चिज बल, पोटेटो क्याकर, पेनी, हाम्रो कुरमुरे छ, अनि मसला आइटम अल छ सबै, मोमो मसला, चिकन मसला आइटम, त्यो मुस्लीहरू पनि छ हामीसँग, जुन यो कन्ट्र्याक्टहरू भयो घरमा पनि युज गर्न सक्नुहुन्छ, ओट्सहरू भयो. हामीसँग बेकरीको मेसिन पनि छ र बेकरीको इन्ग्रिडियन्ट्सहरू पनि छ र बेकरीको कन्सल्ट पनि हामी गर्छौँ, बेकरीलाई सपोर्ट गर्छौँ, कसरी प्रोडक्ट बनाउने, कसरी राम्रो हुन्छ, आफ्टर सेल्स सर्भिसहरू पनि छ मेसिनको, टेक्निकल अपरेसन. अब प्रोडक्ट्स हाम्रो अहिलेको समय बेकरीको प्रोडक्ट्सको ऊ छ फुड लाइनमा, र बेकरी प्रोडक्ट्स के छ कि केही चिजको मिसावट छैन यसमा र हाइजेनिक प्रोडक्ट छ, बेकरी खानुपर्छ भन्ने हामी भन्छौँ र लगाउनुपर्छ, काम गर्नुपर्छ. हामीले चाहिँ ब्रेकफास्ट राखेको छौँ, अनि चिया छ, अनि कफी छ, अनि यो चिया मन्जन छ बेन्टोटेनको, अनि चिप्स हामीसँग यो केराला बनाना चिप्स, अरू अनि यो डार्क चकलेटहरू छ. ग्राहकहरू आइरहनु भएको छ, यो हाम्रो सामान चाहिँ एकदमै धेरै सेल भइरहेको छ मार्केटमा. अनि हामीले हजुरले हाम्रो सामानहरू चाहिँ अनलाइन स्टोरहरू पनि पाउनुहुन्छ, दराज, अब जेबी, नेपालको इ कमर्स साइटहरू छ नि, यो सबैमा पाउनुहुन्छ. अनि हाम्रो वेबसाइट पनि छ वेबफ्री नेपाल भनेर, हजुर त्यसबाट पनि अर्डर गर्न सक्नुहुन्छ. यस कार्यक्रम मार्फत आगन्तुकहरूले खाना, पेय पदार्थ र आतिथ्य उत्पादन तथा सेवाहरूको बारेमा विस्तृत रूपमा बुझ्न पाउनेछन्.
शुक्रबारबाट सुरु भएको यो मेलामा ग्राहकहरूको उपस्थिति उल्लेख्य रहेको व्यवसायीहरूले बताएका छन्। इन हस्पिटालिटी सेक्टरमा हामीले सप्लाई गर्ने काम हो। हामीले किचनतिर एफएनबी केतिर अनि यो प्याकेजिङहरूको लागि हामीले सामानहरू प्रोभाइड गर्छौँ। सो त्यही हो, अहिले हाम्रो सबै जति पनि नयाँ सामानहरू आएछ त्यो सबै हामीले आज यहाँ एक्जिबिसनमा प्रस्तुत गर्न खोजिरहेको छौँ। कस्टमरहरू ठिकै छ, हाम्रो पुरानो कस्टमरहरूलाई पनि भेटघाट भएछ, उनीहरूलाई पनि सजिलो हुन्छ नि सबजना एकै ठाउँमा भेटाएको भएर। हाम्रो एउटा लाजिमपाटमा सोरुम छ अनि एउटा जम्सिगेलमा एउटा सोरुम छ। वेस्टर्नमा चाहिँ हाम्रो चेस्ट फ्रिजरहरू छ भर्टिकल, यिनीहरूमा चिलर प्लस फ्रिजरहरू भयो। होस्टाकिरेन्सहरूमा चाहिँ कमर्सियल किचनहरू काउन्टर टपहरूमा भयो, भर्टिकलहरूमा भयो, यिनीहरू चिलर र फ्रिजर अप्सन्सहरूमा अभाइलेबल छ। अनि केरियरमा कोल्ड रुमहरू चाहिँ हामी तपाईँको रिक्वायरमेन्ट अनुसारको चाहिँ मिनिमम 6x6 साइजेस गरेर, त्योभन्दा ठुलो साइज जति छ त्यो अनुसारको हामी तपाईँको रिक्वायरमेन्ट अनुसारको र टेम्परेचर मेन्टेन गरेर बनाउँछौँ। यो हाम्रो कम्पनी जुन छ यसले होटल इन्डस्ट्री, तपाईँको केटरिङ, फेरि रेस्टुरेन्ट्स सबैलाई हामीलाई सप्लाई गर्दा गर्दा मोर देन 45 इयर्स भइसक्यो। जुन हाम्रो घरमा हुने फ्रिजहरू छ त्यो डोमेस्टिक रेफ्रिजरेसन भन्छ नि यसलाई कमर्सियल रेफ्रिजरेसन, त्यसको डिफ्रेन्स भनेको के भने यसको बिल्ट इन म्याट्रेसदेखि लिएर यसको कुलिङ पर्फर्मेन्सदेखि लिएर यसको लाइफदेखि लिएर जस्तो यो ढोका कतिचोटि खोल्छ त, कुनै पनि मार्टमा चाहिँ हामी यो फ्रिज राख्छौँ भने त्यो मार्टमा दिनमा ढोका कतिचोटि खोल्छ त, तर हाम्रो घरको फ्रिजको ढोका कतिचोटि खोल्छ भनेपछि के भने यो ढोका खोल्दाखेरि ढोका बिग्रिन भएन नि त, भनेर यसको हरेक हिन्जदेखि लिएर सबै त्यो सबको क्वालिटीमा बनाएको हुन्छ। नेपाल तथा विदेशमा बनेका विभिन्न स्वादका केक आइटम, पिज्जा, चिज जस्ता खानाका परिकारहरू यहाँ उपलब्ध छ। यस मेलामा करिब 60% विगतको प्रदर्शकहरू आइरहेका छन् भने 40% नयाँ प्रदर्शकहरू थपिएका छन्। एक्सपोमा 150 कम्पनीका करिब 5000 उत्पादन र सेवाहरू प्रस्तुत गरिएको छ। काठमाडौँको भिकुटी मण्डपमा शुक्रबारदेखि फुड एन्ड बेभरेज हस्पिटालिटी एक्सपो भइरहेको छ। यहाँ नेपालमा कस्ता कस्ता खानेकुराहरू बन्छन्, त्यसका स्वादहरू कस्ता कस्ता हुन्छन् भनेर तपाईँहरूलाई जानकारी दिने उद्देश्यले यो एक्सपो सुरु गरिएको हो। यसबाहेक कार्यक्रममा कम्पनीहरूले आफ्नो प्रोडक्टको विशेषता, स्किम वा अफर्स, स्वाद आदिको बारेमा विस्तृत जानकारी दिने भएकाले आगन्तुकहरूका लागि नयाँ खाना र पेय पदार्थको स्वाद लिन यो एक उत्कृष्ट अवसर पनि मानिएको छ। The purpose is very simple. We are basically from Hospitality IT and we want to explore Nepal market more as we can, and we have our partner Sansari Technology here who helps us introducing new customers, new business in Nepal. We really look forward to meet new customers, new clients, new prospects under the same roof, and I really like to thank you, the organizer, Raj Karnikar House, and I would really look forward to meet and come here again. वेल यो यसबाट भन्दा पनि इन माई एक्सपिरियन्स दिस सफ्टवेयर मैले अलरेडी चलाइसकेको छु वेन आई वाज इन द चन्द्रागिरी, अनि मैले यो राम्रोसँग चलाएर एकदम इजी युजर फ्रेन्डली छ होइन, अनि त्यसपछि म्यानेजमेन्टको लागि एकदमै रिपोर्टिङ सिस्टमहरू एकदमै राम्रो छ, अनि अब कुनै पनि कुराहरू चेन्ज गर्नलाई हाम्रो इन्टरनली चेन्ज गर्नु पऱ्यो भने पनि विदाउट एनी कसैको बिना नै ठुलो बिग सपोर्ट बिना नै हामी आफैले इन्टरनली म्यानेज गर्न सकिन्छ, त्यसले गर्दा यो सिस्टम चाहिँ मैले अलरेडी चलाएको भएर एक्सपिरियन्स भएर मलाई चाहिँ एकदम राम्रो लागेर म अरूलाई पनि रिकमेन्ड गर्ने र हाम्रो चाहिँ अरू नेपालमा भएको हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ युजर फ्रेन्डली भएकोले गर्दाखेरि यो चलाउन एकदम सजिलो र राम्रो उपयोगी रिपोर्टिङ सिस्टममा इभन तपाईँको हरेक मेनु इन्जिनियरिङदेखि लिएर हरेक डेली रिपोर्टदेखि लिएर पिएनएलहरूको लागि पनि एकदमै इजी सल्युसन भएको चाहिँ एकदमै राम्रो सफ्टवेयर लागेको छ। वेल यो इभेन्टबाट चाहिँ धेरै अब सल्युसनहरूको यो प्रब्लमहरूको कुनै पनि उहरू आयो भने इजिली सल्भ गर्न सक्ने एउटा कन्फिडेन्स चाहिँ मैले लिएर जान्छु, प्लस यस्तो खालको इभेन्टले चाहिँ हामीलाई धेरै हस्पिटालिटी सेक्टरको मान्छेहरूलाई चाहिँ एकदमै सपोर्टिभहरू दिन्छ। वेल अब यो कोभिड पछिको चाहिँ जुन अहिले तङ्ग्रिने अवस्था छ नि त्यो अवस्थामा चाहिँ हामीले अब हस्पिटालिटी इन्डस्ट्री टुरिज्ममा पनि अलिक केही नयाँ चिज गर्नु पऱ्यो, केही चेन्जेस गर्नु पऱ्यो भन्ने पहिलो हाम्रो प्राथमिकता त्यो थियो, र हामी इन्टरनेसनली बाउन्ड भएको चाहिँ अब अराउन्ड 10 इयर्स भयो नेपालमा प्रेजेन्स भएको, सो बिग प्रपर्टिजहरूमा काम गरिरहेको छौँ, सो नेपालका धेरै जस्तो 5-स्टार होटलहरूमा हामी प्रेजेन्स छौँ र वर्ल्ड वाइड चेनमै छौँ। सो हाम्रो पर्पज चाहिँ यहाँ भने म्याक्सिमम मान्छेलाई अलिकति नलेज सेयरिङ होस्, हाम्रो प्रडक्ट के हो भन्ने कुरा चाहिँ दे सुड नो वाट वी डु, अनि हाम्रो चाहिँ सबभन्दा अर्को पर्पज चाहिँ के हुनु पऱ्यो भने
मान्छेलाई आइसकेपछि युजर फ्रेन्डली अघि हामीले कुरा गरे जस्तो सहज रिपोर्टिङ र आइआरडीमा चाहिँ हामी नेपालमा पहिलो नै हो है. आइआरडीमा हामी चाहिँ बिलिङ गर्ने आइआरडीसँग सिबिएमएस गर्ने पहिलो कम्पनी हो नेपालको लागि. सो हामी लोकल मार्केटसँग कम्पिटिट गर्दैनौँ, हामी इन्टरनेसनल ब्रान्डमा छौँ. सो इन्टरनेसनल्ली नै हामी आफूलाई चाहिँ फुटप्रिन्ट्स अगाडि बढाउँदैछौँ भन्नु पर्यो. यसले होटल व्यवसायीहरू, रेस्टुरेन्ट सञ्चालक तथा प्रबन्धकहरू, क्लब पार्टी प्यालेसका मालिक, क्यान्टिन सञ्चालक, स्कुल कलेज होस्टल अस्पताल लगायतमा खाना पकाउने सेफहरूको एक्सपोमा उपस्थिति रहेको छ. होइन, यो के छ भने अब एउटा त फेस्टिभ सिजन छ, होइन, अब चाडपर्वको टाइम आइरहेछ. अनि अर्को के छ भने अब नेपालमा यस्तो एक्जिबिसनहरू, यो इन्डस्ट्रियल एक्जिबिसन, यो जुन फुडको हस्पिटालिटीको एक्जिबिसन हुँदाखेरि के हुन्छ भने सबै मान्छेहरूको ग्यादरिङ एउटा ठाउँमा भएपछि उनीहरूले आफ्नो चोइसको सामानहरू हेर्न पाउँछ, नयाँ नयाँ ब्रान्डहरू हेर्न पाउँछ. अनि ब्रान्डहरूले पनि हामीहरूले जो एक्जिबिटर हुन्छ नि उनीहरूले आफ्नो प्रडक्टहरूलाई राम्रोसँग डिस्प्ले गर्छन्। त्यसबाट के छ भने पब्लिकले बुझ्छन् कि हो यो यो प्रडक्टहरू छ, नत्र त यो एक्जिबिसनले चाहिँ सबैलाई ग्यादर गर्छ कि ग्यादर गरेर आफ्नो प्रडक्टहरूलाई डिस्प्ले गर्ने एउटा राम्रो एउटा यो एउटा स्पेस दिएको हुन्छ, एउटा प्लेटफर्म छ राम्रो. यो नेपालको एफएमसिजीमा सबभन्दा ठुलो ब्रान्ड हो. हामीले अहिले नेपाल बाहेक हामीले 18 कन्ट्रीमा हामी एक्सपोर्ट गर्छौँ हाम्रो प्रडक्टलाई. त हामी धेरै पपुलर छौँ यो नेपालमा, यो यो प्रडक्टहरूमा हाम्रो धेरै पपुलरिटी छ. एफएमसिजी हाम्रो प्रडक्टहरू चाहिँ अब सबै किसिमको छ. यसमा एउटा किचनमा काम लाग्ने, घरमा काम लाग्ने, बच्चाहरूले खाने, हरेक एज ग्रुपको लागि यो एउटा राम्रो चाहिँ यो आइटम भएको हुनाले यो एकदमै पपुलर भएछ. कुनै पनि घर यस्तो हुँदैन जहाँ हाम्रो सेन्चुरीको कुनै न कुनै प्रडक्ट हुँदैन, त्यो मसाला होस्, स्न्याक्स होस्, चिया होस्, ग्लुकोज होस्, ब्रेकफास्ट सिरियल छ, पिकल छ, ड्राई फ्रुट छ, स्न्याक्स छ, थुप्रो आइटमहरू छ, हाम्रो नमकिनहरू छन्, थुप्रो आइटम भएको हुनाले हरेक किचनमा, नेपालको हरेक किचनमा हाम्रो प्रडक्ट तपाईँ पाउनुहुन्छ. अब यो सेन्चुरीलाई अझ हामी रिकग्नाइज गर्न, अझ बढी पपुलर गर्नको लागि यस्तो एक्जिबिसनमा हामीहरू पार्टिसिपेट गर्छौँ. नेपालमा मात्रै हामी वर्ल्ड वाइड गर्छौँ. नेपालमा जहाँ पनि एक्जिबिसन हुन्छ त्यहाँ मेनली हाम्रो स्पोन्सरसिप हुन्छ. यो एक्जिबिसनमा पनि हाम्रो स्पोन्सरसिप हो. यो बाहेक हामी दुबईमा, जर्मनीमा, फ्रान्समा, युकेमा पनि हामीले यो पार्टिसिपेट गरेका छौँ यस्तो यो यसमा, किनभने यो ब्रान्ड यति पपुलर छ. हामी यसमा जुन प्रडक्ट पनि निकाल्छौँ त्यो क्लिक हुन्छ, हिट हुन्छ, त्यो धेरै नै लोकप्रिय हुन्छ. त्यो होइन, हामी यसलाई अझ बढाउँदै जाने हो. यसमा यो ब्रान्ड यति पपुलर छ कि हामी यसमा हरेक चिज ल्याउने हो. यसमा अब यसमा खाद्यान्न पनि छ, हाम्रो चामल, दाल, यो हाम्रो मैदा, आटा, सुजी, बेसन, हरेक प्रडक्ट छ. अब यस यो ब्रान्डमा अझ चिउराहरू, होइन, भुजाहरू, कुनै पनि यस्तो प्रडक्ट हुँदैन जो किचनमा काम लाग्ने हामीले गर्दैनौँ. हामी दालहरू पनि प्याक गर्छौँ, चिनी पनि प्याक गर्छौँ, हरेक प्रडक्ट छ हामीसँग. त्यसले गर्दा चाहिँ हामी पपुलर भएका छौँ. किचनमा चाहिने आइटमको लागि यताउता कहीँ पनि जानु पर्दैन, एउटै ब्रान्डमा चाहिँ हामीले सबै सामानहरू पाउँछौँ. त्यस्तो भइरहेछ. एक्सपेक्टेसन यो छ कि नाउ अगेन कम एन्ड डेभलप होटल्स, होटल विल रन, पेन्डेमिक सकिरहेछ. त अगर हामीले हिम्मत गर्यो भने सबैले मिलेर हिम्मत गर्छ. त कारण यही छ कि जुन भइसक्यो त्यसलाई बिर्सिहाल्नु पर्यो अनि अगाडि बढ्नु पर्ने. होटल इन्डस्ट्रिज रिलेटेड मे मोस्टली टुरिज्म रिलेटेड फर नेपाल. अब यति एयरपोर्टहरू आइरहेछ, अब इन्टरनेसनल एयरपोर्ट दुई दुईवटा, तिन तिनवटा आइरहेछ. हामीले अगर टुरिस्ट तान्न सकेन भने एयरपोर्टहरू पनि चल्न सक्दैन. सो एभ्रिथिङ इज रिलेटेड के त्यही. त्यो अगर होटल चल्यो हाम्रो पनि चल्छ बिजनेस, हामीले पनि गभर्मेन्टलाई ट्याक्स दिन सक्छ, गभर्मेन्टले पनि फेरि डेभलप गर्न सकिन्छ. सो एभ्रिथिङ इज रिलेटेड. अगर आजदेखि 3 अगाडिको कुरा गऱ्यो भने त्यो बेला होटल सेक्टर वाज ग्रोइङ भेरी मच, नेपालमा धेरै ग्रो गरिरहेको थियो. तर यो हाम्रो पेन्डामिक आयो. पेन्डामिक भएपछि के भयो कि यहाँ सबै होटल, रेस्टुरेन्ट, केटरिङ सबै ध्वस्त. किन? कोरोना फेर्न लाग्यो मान्छे. एभ्री फ्यामिली हेज अ प्रब्लम. सो नाउ अब यसको उद्देश्य के छ भनेपछि जुन त्यो पेन्डामिक गए थियो त्यो पेन्डामिकलाई हटाउनको लागि फेरि हामी सबै मिलेर होटल इन्डस्ट्रिज, हाम्रो टुरिज्म, हाम्रो केटरिङ, हाम्रो रेस्टुरेन्ट कसरी चलाउने, हामीले बढी टुरिस्ट इन्डियाबाट, वर्ल्ड वाइडबाट कसरी लाउने, त्यो हाम्रो उद्देश्य छ. सामानहरू राम्रो राम्रो यहाँ सामान दिएर होटललाई डेभलप गरेर जुन होटलले पैसा नतिर्न सकेको थियो त्यो पनि अब फेरि तिर्न सकोस्, त्यसको लागि जुन हाउस अफ राजकर्णिकाले जुन यो डेभलप गरेछ
यो अर्गनाइज गरेछ त्यसलाई फेरि हामीले सबैले मिलेर यसलाई अगाडि बढाउनु पर्ने हो। त यसको उद्देश्य हो कि होटल इन्डस्ट्री खोरेका भनेको होटल रेस्टुरेन्ट केटरिङ यो तिनवटालाई हामीलाई अगाडि बढाउनु पर्ने हो जब त्यसले फेरि आकर्षित हुन्छ यो टुरिज्म इन्डस्ट्री। यसबारे ज्ञान लिन चाहनेहरूका लागि यहाँ निशुल्क प्रशिक्षणको पनि व्यवस्था गरिएको छ। नेपाली ग्राहकहरूलाई मध्यनजर गर्दै यो एक्सपो गरिएको हो। शुक्रबारबाट सुरु भएको एक्सपो सोमबारसम्म चल्नेछ। तपाईँहरू पनि आएर यहाँका खानाका मिठा मिठा परिकारहरूको स्वाद लिन सक्नुहुनेछ। न्युज 24 टेलिभिजनका लागि कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, भृकुटी मण्डप, काठमाडौँ।